नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जफरे फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरू उत्तिकै महत्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट अफेयरबाट अनियरबाट समाधान खोज्ने प्रयासमा हामी हर वखत प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यति बेला यहाँहरूले हामीलाई कार्यक्रम समृद्ध कृषि युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकै साथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामीलाई यति बेला यहाँहरूले हाम्रो सामाजिक सञ्जाल अर्थात् फेसबुक पेज युनिभर्सल एलजी टेलिभिजनबाट लाइभमा एकै साथ र हामीले कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ, जसको लागि यहाँहरूले आधिकारिक युट्युब च्यानल जुन हाम्रो टेलिभिजनको युनिभर्सल एलजी टेलिभिजनको आधिकारिक युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि कार्यक्रम समृद्ध कृषि लगायत अन्य कार्यक्रमहरू पनि चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ यो जानकारी कार्यक्रमको विषयवस्तुको बारेमा। र अबलाई भने हाम्रो आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ। आज हामीले नेपालमा अमिलो रसभित्रको गुलियो यथार्थ अर्थात् कागती खेतीको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालमा कागतीको प्रयोग चाहिँ अत्याधिक मात्रामा बढेको छ। बिहानदेखि बेलुकासम्म चाहिँ एक दुईवटा कागती प्रयोगकर्ता हामी चाहिँ बढ्न थालेका छौँ र बढिरहेका छौँ र कागतीको आकर्षण बढेको छ, कागती खेतीमा पनि आकर्षण बढेको छ युवाहरूको र कागतीको खपत भन्नुपर्छ अझै दिन प्रतिदिन बढ्दो क्रममै रहेको छ। नेपालका विभिन्न ठाउँहरूमा व्यावसायिक रूपमा कागती खेती गर्न सकिने सम्भावना हुँदाहुँदै पनि भने जस्तो हामीले कागतीबाट प्रतिफल पाउन नसकेको यथार्थ यो अर्थमा छ कि हाम्रो आयाती दर अझै धेरै बढ्दो छ। कालीमाटी तरकारी बजारको तथ्याङ्क हेर्ने भने पनि एक दुई महिनालाई मात्रै नेपाली कागतीको उत्पादनले चाहिँ बजार धान्ने गरेको छ भन्ने खालको तथ्याङ्क हामीलाई प्राप्त हुने गरेको छ र यो अर्थमा हामीले अमिलो रसभित्रको गुलियो यथार्थलाई चाहिँ सम्भावनाको हिसाबले समृद्धको हिसाबले चाहिँ आज यो विषयलाई चाहिँ प्रश्नसँग चाहिँ कागतीको सम्भावना के हो र कसरी कागती खेती गर्ने कसरी कागती खेती गर्दा सफल बन्न सकिन्छ र कागती खेतीमा आइपर्ने विभिन्न टेक्निकल समस्याहरू के कस्ता रहेका छन् भन्ने खालको विषयलाई चाहिँ कागती खेतीमै केही समयदेखि रम्दै आउनुभएका रामचन्द्र खड्का, उहाँ चाहिँ व्यावसायिक रूपमा कागती खेती गर्दै हुनुहुन्छ। उहाँको फार्म चाहिँ देशैभरि अन्यहरूलाई पनि प्रेरित गर्ने खालको छ, किनकि धेरै किसानहरू त्यहाँ पुग्नु भएको छ जसले कागती खेती गर्न चाहनु भएको छ अथवा प्रदेश सरकारका विभिन्न व्यक्तिहरू समेत त्यहाँ पुगेका छन् र उहाँको कागती खेतीको अथवा कागती फार्म हेर्ने गरेका छन्। कागती खेतीलाई अझै बृहत्तर बनाउने सोच राख्नुभएका रामचन्द्र खड्का यति बेला काठमाडौँ आएको समयमा चाहिँ हामीले पनि उहाँलाई स्टुडियोमा ल्याउन सफल भएका छौँ, उहाँको उपस्थित भइ पनि सकेका छ र विदेशमा लामो समय बस्नुभयो, मलेसिया लगायतका विभिन्न देशहरूमा अफगानिस्तानमा पनि केही समय बस्नुभयो र विदेशमा भन्दा स्वदेशमा काम गर्दाको आनन्द चाहिँ बेग्लै हुन्छ है भनेर हामीलाई अफियरबाट पटक पटक हाम्रो सम्पर्कमा चाहिँ भनिराख्नु हुने रामचन्द्र खड्का आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम। अहिले काठमाडौँ आएको पेरिफेरीमा चाहिँ हामीलाई समय दिनुभएको छ, हामी आभारी पनि छौँ। निकै व्यस्त हुनुहुन्थ्यो है? हजुर, एकदम। मलाई पनि धेरै खुसी लागेको छ हाम्रा किसानका कुराहरू चाहिँ आम जनतासम्म आम किसान साथीभाइहरूसम्म राख्न पाउँदा। अहिले यहाँसम्म आउनु भएको छ, हामी आभारी छौँ। अब विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। यहाँ चाहिँ विभिन्न देशहरूमा बस्नुभयो 12-14 वर्ष है, त्योभन्दा पछाडि सम्भावना खोज्नुभयो स्वदेशमा, त्यसमा पनि कागती खेतीमा सम्भावना देख्नुभयो। मैले अगाडि भने जस्तै अमिलो रसभित्रको गुलियो यथार्थलाई चाहिँ यहाँले परिकल्पनालाई त्यो बेलाको परिकल्पना आज साकार पार्नुभएको छ र उपलब्धिमूलक सफलतापूर्वक चाहिँ हासिल पनि गर्दै हुनुहुन्छ र यहाँले सफल चाख्दै पनि हुनुहुन्छ। यो पेरिफेरीमा चाहिँ अलिकति सन्दर्भ बताइदिनुहोस् न, तपाईँको पृष्ठभूमि र आज कागती खेतीमा रम्दै गर्दा देशैभरिका किसानहरूमा पुग्दै गर्दा र कागती खेतीले यहाँको जीवन फेरिएको छ, यहाँलाई सन्तुष्ट दिएको छ, यो अनुभव सारिदिनुहोस् न अलिकति यो पृष्ठभूमि सहित। म रामचन्द्र खड्का, यहाँ सबैलाई फेरि पनि नमस्कार। मेरो वास्तविक ठेगाना चाहिँ दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 19 र म अहिले व्यावसायिक रूपमा कागती खेती लगायत फार्म स्टे र एकीकृत खेतीमा चाहिँ गइराखेका छु र विगत 5-6 वर्षदेखि चाहिँ मैले व्यावसायिक रूपमा कृषि गरिराखेका छु। अहिले चाहिँ मैले करिब 5 बिघामा कागती खेती विस्तार गर्ने गरिराखेका छु। केही चाहिँ 1500 बोटभन्दा बढी चाहिँ मावबोटहरू छ। वार्षिक लगभग 40-50 हजार जति बिरुवाहरू लेयरिङ ग्राफ्टिङ बिरुवाहरू चाहिँ उत्पादन गरिराखेका छु र यस्तै गर्दै अहिले चाहिँ हामी धेरै युवाहरू
धेरै किसानहरूले चाहिँ बिरुवाहरू लिएर विस्तार खेती कागती खेती विस्तार गरिराख्नु भएको छ, कृषिमा आकर्षित हुनुहुन्छ, आम जनसमुदायहरू कृषिमा चाहिँ आकर्षण राम्रो छ, तर राज्यले चाहिँ सही तरिकाले नीति नियमहरू नबनाइदिँदा धेरै किसानहरू निराश पनि हुनुहुन्छ होइन। गर्दा गर्दै यहाँ चाहिँ आवश्यक नीति नियम र त्यस्ता राज्यबाट हुनुपर्ने कुराहरू चाहिँ नभएनाले अलिकति निरुत्साहित पनि भइराखेको अवस्था छ अहिले। निकै महत्त्वपूर्ण विषय। विभिन्न देशहरूमा करिब 14 वर्ष बस्नु भएको थियो यहाँ। हो एकदम। विदेशमा बस्दाको र स्वदेशमा बस्दाको अनुभवलाई यहाँले हामीले पटक पटक सम्पर्क गर्दा चाहिँ स्वदेशमै काम गर्दाको आनन्द हो, जति दुःख परे पनि जति कष्ट परे पनि जति सङ्घर्ष गर्नु परे पनि स्वदेशमै काम गर्दाको आनन्द हुन्छ भनेर यहाँले भन्नुहुन्थ्यो, त्यो अनुभवलाई सारिदिनुहोस् न यति बेला। एकदम, यो चाहिँ वास्तवमा हामीले बुझ्नैपर्ने कुरा के हो त भन्दाखेरि, हामी विदेशमा गएर श्रम गर्नुको कारण पनि पैसा नै हो, अर्थकै लागि हो। हामी त्यहाँ कुनै रहरले विदेशी चाहिँ भएन। आम युवाहरू चाहिँ अहिले अब विदेशी सँगै अब जति गइराखेको छ त्यति दैनिक रूपमा 2-3 जना लासहरू पनि आइराखेको छ होइन, त्यो पक्कै पनि रहरले हुने कुरा होइन। त्यसैले मेरो चाहिँ आनन्द कुन रूपमा छ त भन्दाखेरि, हामीले केही 2-4 वर्ष नेपालमा चाहिँ लगानी गऱ्यौँ र श्रम गऱ्यौँ, पसिना बगायौँ भने पक्कै पनि हामी चाहिँ उद्यमी बन्न सक्छौँ र हामी हाम्रै देशमा चाहिँ आफ्नो परिवार पाल्ने केही साथीहरूलाई रोजगार दिने खालको वातावरण चाहिँ सिर्जना गर्न सक्छौँ र हामी आफ्नै दाई भाइ होइन इष्टमित्र साथीभाइ र आफ्नै नेपाली समुदायमा चाहिँ केही राम्रो एउटा उदाहरणीय व्यक्ति बनेर भोलि चाहिँ हामी बरु त्यो अवस्थामा भयो भने अन्य राष्ट्रका व्यक्तिहरूलाई चाहिँ नेपाल भेट्दै आउन सक्छौँ। नेपाल एउटा कृषि प्रधान र धेरै सम्भावना भए, जलस्रोतको एउटा धेरै सम्भावना भए, कृषि पर्यटन धार्मिक पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ धेरै अवसरहरू भए देश हो। त्यस कारणले हामीले केही गऱ्यौँ भने पक्कै पनि हामी विदेशमा भन्दा नेपालमै हामी सबै खुसी हुन्छौँ। आफ्नै घर परिवार आफ्नै एउटा देशभित्र चाहिँ पसिना बगाउनु, आफ्नो देशलाई चाहिँ समृद्ध बनाउनु र भोलि भोलिको चाहिँ हामीले अहिले सुरु गऱ्यौँ भने केही समयपछि चाहिँ एउटा व्यावसायिक रूपमा हामी चाहिँ उद्योगपति अथवा व्यवसायी होइन कृषक जेसुकै भए पनि हामी चाहिँ नेपालमै गर्नुपर्छ, नेपालमै हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। सफल कृषि उद्यमीको रफ्तारमा हजुर हिँडिराख्नु भएको छ र विभिन्न हन्डर पनि खाँदै अगाडि बढ्नु भएको छ, किनकि नेपालमा कृषि क्षेत्रको सम्भावना हुँदै गर्दा विभिन्न खालका समस्या चुनौतीहरू पनि पटक पटक आउने गरेका छन्, यसलाई पनि झेल्दै अगाडि बढ्नु भएको छ। यो कुरालाई अलिक पछाडि जाउँला। यहाँको सोच यही नै गर्छु भन्ने खालको सोच विदेशमै बस्दा थियो या स्वदेशमा आएर चाहिँ केही सम्भावना खोज्नुभयो यहाँले? म पहिला खासमा अब नेपाली जनयुद्ध भनौँ अथवा क्रान्ति भनौँ विभिन्न उसले चाहिँ हामी त्यहाँ पनि समावेश भयौँ, त्यसपछि शान्ति प्रक्रिया सुरु भयो र शान्ति प्रक्रियापछि पक्कै पनि अब हामी राजनीतिक क्रान्ति अब हामी त्यति बेला हाम्रो उमेर एउटा सबै उसले गर्दा हामी चाहिँ राजनीति गर्ने भन्दा हामी चाहिँ आर्थिक समृद्धितिर देशलाई समृद्धि आफ्नो सबै चाहिँ गर्नुपर्छ भन्ने तरिकाले विदेश लाग्यो र विदेश गएर विदेशको अनुभवले चाहिँ हामीलाई के भन्यो त भन्दाखेरि, कमसेकम विदेशीहरू पनि गफ गरेर अथवा त्यो कुरै कुराको भरमा समृद्ध भए होइन, आफ्ना देशका स्थानीय स्तरमा पाइने स्रोत साधन र भएका जनशक्तिहरू अथवा के छ त त्यहाँको सम्भावना त्यसलाई खोज अनुसन्धान र प्रयोग गरेर नै त्यो भा जस्तै अब खाडी राष्ट्रहरू हेरौँ होइन, विभिन्न देशका चिजहरूलाई आफ्नै देशमा भा उत्खनन अनुसन्धान र प्रयोग गरेर नै मार्केटिङ गरेर नै त्यो देश समृद्ध हुने हो। त्यस कारणले उनी हामी चाहिँ त्यहाँ काम गर्न गएर के बुझ्यौँ त भन्दाखेरि, हामी पनि पक्कै पनि अहिलेदेखि केही हाम्रै देशमा सुरुवात गऱ्यौँ भने हामी पनि केही छिटै नहोला 10 वर्ष या 15-20 वर्ष पछि नेपालमा चाहिँ हामी एउटा व्यावसायिक अथवा उद्योगपति अथवा व्यवसाय बन्न सक्छौँ र त्यसको जग चाहिँ त्यसको सिलसिला सुरुवात चाहिँ छिटै गर्नुपर्छ भन्ने लागेर नै मैले चाहिँ नेपालमा सुरुवात गरेँ हो। तत्कालीन समयमा केही गाह्रो पनि भयो, 4-5 वर्ष भयो यहाँको? हजुर, अहिले 6 वर्ष लगभग। 6 वर्षको बिचमा पटक पटक अन्डर पनि खानुभयो यहाँले भनिराख्नुहुन्थ्यो। हो एकदम, पटक पटक आनन्दको महसुस पनि लिनुभयो। हो, र यहाँले अहिले प्रतिफल पनि चाखिराख्नु भएको छ, अझै लगानी बढाउँदै हुनुहुन्छ, यहाँले आफ्नै जग्गा पनि थप्नु भएको छ, पहिला यहाँले लिजमा अहिले चाहिँ केही जग्गा पनि किन्नु भएको छ, अझै लगानी बढाउँदै हुनुहुन्छ, अझै सम्भावनालाई बृहत्तर बनाउँदै हुनुहुन्छ। अलिकति यो पृष्ठभूमि सार्दिनुहोस् न, यहाँले दाङमा सुरुवात गर्दा र अहिलेको अवस्थामा यहाँको उद्यमले फेरिएको जीवन। म चाहिँ सुरुमा मैले चाहिँ 2073 लास्टतिर अब 74 लौ असारतिर होला लिजमा जमिन लिएर चाहिँ अब व्यावसायिक रूपमा कागती खेती गर्ने भन्ने चाहिँ पहिल्यै प्लान नै थियो, प्रिपेयर नै भएर आयो विदेशबाटै। त्यसपछि चाहिँ आफूसँग जमिन नभए हुनाले मैले लिजमा चाहिँ लिएर जमिन लिएर चाहिँ सुरु गरेँ र लगभग 2 वर्षमा कागतीहरू प्रशस्तै रूपमा फलाए पनि र त्यसपछि फल मात्रै भन्दा यसलाई चाहिँ बिरुवाहरू उत्पादन गर्ने र व्यापक रूपमा विस्तार गर्नुपर्छ किनभने कागतीको माग दिनानुदिन छ होइन, त्यस कारणले यसलाई चाहिँ
विस्तार गर्ने गर्नुपर्छ र आफूले पनि विस्तार गर्ने र आम युवाहरूलाई आम किसानहरूलाई चाहिँ सहुलियत दरमा चाहिँ बिरुवाहरू उपलब्ध गराएर भोलि चाहिँ हजारौँ साथीहरूले लगाएपछि सयौँ साथीहरू अथवा हजारौँ साथीहरू मिलेर यसलाई चाहिँ मार्केटिङ मात्रै नभएर प्रशोधनसम्म गर्ने लक्ष्य उद्देश्यका साथ मैले चाहिँ सुरुमै स्थापना गरे हो। त्यस कारणले अहिले चाहिँ मैले आफैले जमिन किनेर त्यसमा चाहिँ अब किनभने आम अब देशैभरिबाट प्राय साथीहरूले सम्पर्क गर्नुहुन्छ र धेरै कुराहरू सोच्नुहुन्छ के छ कसरी छ त्यहाँ अब आएर सिक्न सक्ने बस्न सक्ने अवस्था कस्तो छ के छ के कसरी गरौँ भन्ने भावनाले मैले चाहिँ त्यहीभित्र अहिलेको तत्कालको लिजमा लिया जमिनमा नभए हुनाले अहिले चाहिँ हामीले अब यसलाई चाहिँ विस्तार गर्ने र त्यहाँ चाहिँ फार्म स्टे बनाएर त्यहाँभित्रै चाहिँ तालिमहरू सञ्चालन गर्ने आफूले जानेका कुराहरू चाहिँ यथार्थ रूपमा किसानहरूलाई के त भन्दाखेरि समस्यामा पर्नु कारण प्रायःसो वास्तविक किसान नभएर आफ्ना चाहिँ त्यो व्यावसायिक किसान व्यापारिक किसान केही समयका किसानहरू भए हुनाले उहाँहरूबाट अलिकति समस्या पाया जस्तो देखिया हुनाले मैले चाहिँ आफैले त्यो सबै चाहिँ संरचनाहरू बनाएर त्यहीभित्र बस्ने तालिम गर्ने आफैले अनुभव गर्ने प्रत्यक्ष हेर्ने गर्नु गराउने सोच राखेर चाहिँ त्यसरी चाहिँ विस्तार गर्ने लक्ष्य उद्देश्य लागि परेको छु। अलिकति लगानी पनि थप्नु भयो हजुर लगानी थपे अब किसानहरूलाई जग्गा एउटा टेक्निकल बनाउनु पर्ने धेरै हजुर एकदम बाँकी छ एकदम अब त्यो चाहिँ बनाउने भन्ने अब हामी किसानहरूमा यहाँ चाहिँ अब त्यो अब जस्तै कुनै दलाली गरिरहेको थियो एकैपटक चाहिँ कमिसन आए जस्तो त्यो कुनै जग्गा अथवा कुनै भ्रष्टाचारै गरे जस्तो चाहिँ किसानलाई हुने कुरो भएन बिस्तारै हुन्छ तर यति बेलाको आवश्यकता भने राज्यले चाहिँ विशेष तरिकाले हेर्नु पर्थ्यो कोभिड सङ्क्रमण थियो अहिले खाद्यान्न कति आयात गरिराखेको छ होइन कमसेकम किसानहरूलाई चाहिँ अलिकति सेवा सुविधा के अरे धेरै नसक्यो भने प्राविधिक सेवा सुविधा र तपाईँको राज्यले लोन चाहिँ सहज रूपमा उपलब्ध गराइदिन्थ्यो भने हामी चाहिँ आत्मनिर्भर हुन त्यति धेरै टाइम लाग्दैन थियो। आम किसानहरू व्यापारीहरू अहिले चाहिँ सबै मर्कामा परिराखेको अवस्था छ सबै पीडित छ। त्यस कारणले यो राज्यमा राज्य सत्ता चाहिँ कसले सञ्चालन गरिरहेको नेपालको हितको लागि गरिँदैछ कि अथवा कसको कुनै बाह्य उसको लागि गरिँदैछ भन्ने चाहिँ यहाँका आम राजनीतिज्ञहरूले सोच्ने कुरा पनि हो यो। त्यस कारणले हामी चाहिँ अब किसानहरू सबै सधैँ चाहिँ चुप्प लागेर यसरी चाहिँ बसिराखेको पनि हुँदैन किनभने किसान भने तपाईँको अब सधैँ पीडित भइराख्ने पनि होइन किसान नेता प्रत्येक नेताको स्रोत भने अथवा उसको उत्पत्ति भनेको किसानकै घरबाट भए तर आएर बिर्सिने गर्ने होइन किसानहरूका समस्या नबुझिदिने भयो भने किसानहरू नै एकजुट भएर चाहिँ किसानकै राज्य सत्ता चाहिँ निर्माण गर्नुपर्छ भन्ने सोच पनि हो मेरो फेरि किनभने हामी सधैँ हामीले कुनै देशलाई अहित हुने काम त गर्दैनौँ नि त राज्य सत्ता भने देशलाई कसरी समृद्ध बनाउने जनताका समस्याहरू कसरी समाधान गर्ने भनेर नै राजनीति गर्ने हो। त्यस कारणले उहाँहरूले त्यो कुराहरूलाई भुलिराखेका हुनाले म चाहिँ आम किसानहरूलाई आम युवाहरूलाई चाहिँ के भन्छु त भन्दाखेरि कमसेकम हामीले त सकारात्मक तरिकाले गरिराखेका छौँ नि त गर्न चाहनेहरूलाई निरुत्साहित बनाइन्छ आज चाहिँ अमेरिका जान बाध्य बनाइन्छ होइन आज चाहिँ खाडी राष्ट्र जान बाध्य बनाइन्छ अनि दैनिक रूपमा बाहिरबाट चाहिँ दुई तिनवटा लासहरू आइराखेका छ भने त्यो चाहिँ राजनीति भएन नि त। अब हिजो एउटा आफैमा आत्मनिर्भर नेपाललाई चाहिँ विभिन्न क्रान्ति अग्रगमन प्रतिगमन अहिले पनि भनिराख्नु भएको छ होइन अहिले पनि अब के अरे सबै मिल्दा चाहिँ त्यो चाहिँ राम्रो भइहाल्ने नमिल्दा चाहिँ त्यो चाहिँ प्रतिगामी भयो त्यो चाहिँ के अरे अलिकति भ्रष्टाचारी हो भन्ने आरोप प्रत्यारोपका कुराहरू छन्। त्यतातिर भन्दा वास्तवमा राष्ट्रलाई समृद्धितिर कता कसरी लैजान सकिन्छ भन्नेतिर ध्यान दिनुभयो भने पक्कै पनि नेपालका युवाहरू आम किसानहरू चाहिँ नेपाललाई कसरी समृद्ध बनाउने भन्ने कुरामा डटेर लाग्नुहुन्छ यो चाहिँ धेरै सत्य कुरा र आम सबैले चाहिँ पहल गरौँ। त्यस कारणले अब यदि हाम्रो चाहिँ नेपालको राजनीति र नेताहरूले चाहिँ त्यसो गर्नुहुन्न भने हामी सबै चाहिँ मिलेर हाम्रो मौलिक राजनीति गर्न आवश्यक छ हाम्रो देशलाई समृद्ध बनाउन जरुरी छ। त्यस कारणले हामी चाहिँ धेरैले प्रयास गरौँ अगाडि बढौँ। निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ उद्यम र यहाँले गरेको कर्ममा कुनै द्विमत छैन यहाँले अझै बृहत्तर बनाउँदै हुनुहुन्छ अहिले अलिअलि यहाँले खुलाउन चाहनुहुन्न अहिले यहाँ राजनीतिमा प्रत्यक्ष अप्रत्यक्षमा अलिकति बढी जोडिन खोज्नु भएको छ यहाँ अहिले प्रतिनिधि सभा चुनाव हाम्रो आउँदैछ प्रदेश सभाको चुनाव आउँदैछ यसमा चाहिँ यहाँको उम्मेदवार सायद दिनुभएको छ अनि यो कुरा खुलाउन चाहनुहुन्छ अहिले ठिक छ म एकदम किन चाहिँ मैले गरेँ भन्ने कुराहरू चाहिँ खुलाउन यो मैले भन्न खोजेको चाहिँ हजुर तपाईँको व्यस्तता उद्यममा निकै नै छ यहाँले हर बखत समय दिनुपर्ने आवश्यक पनि छ किनकि व्यवसायलाई समय दिएन भने धरापमा पनि पर्न सक्छ अहिलेको समय पनि नाजुक छ यद्यपि यो समयमा यतातिर लाग्नुपर्ने आवश्यकता हो या बाध्यता एकदम राम्रो प्रश्न गर्नुभयो र अहिले सुनिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ भतिजा लगायत युवा साथीहरूले सबैले महसुस गरिराख्नु भएको छ हामी वास्तवमा यहाँ हाम्रो राजनेताहरूले हामीलाई चाहिँ
हामीले कमसेकम नेपाली युवाहरूलाई आवश्यक एउटा नीति निर्माण गरिदिया भए, होइन हाम्रा आम किसानहरूका समस्याहरू समाधान गरिदिया भए, त्यो गर्न प्रयत्नरत भए भए पनि हामी राजनीतिमा आउन हामीलाई रहर थिएन, होइन हामीलाई पक्कै पनि रहर थिएन, किनभने हामी श्रम गरिराखेका छौँ, हामीलाई देशलाई हामीले पसिना बगाएर पसिनाले सिंचित गरेर कसरी हराभरा र उर्वर बनाउने, एउटा सुन्दर बगैँचा बनाउने, सुन्दर एउटा समृद्ध राष्ट्र कसरी निर्माण गर्ने भन्ने हामी चाहिँ उहाँ चाहिँ बुढा नेताहरूले चाहिँ नीति निर्माण गरिदिएर हामीलाई चाहिँ श्रममा खटाए, हामी खटिराखेका मान्छे थियौँ, निरन्तर रूपमा गर्थ्यौँ। तर भयो कसो त भन्दाखेरि उहाँहरूले गफै गफमा होइन सरकार बनाउने, अब अहिले चुनाव पनि मिल्यो मतमा हुँदैछ, अनि बिचमा गएर सरकार बनाउने, फेरि दुई चार महिनापछि नीति नियम बनाउँछौँ भनेर फेरि चाहिँ त्यहाँ विवाद गरिदिने, फेरि चाहिँ भ्रष्टाचार अथवा छुट फुट लुट होइन के हुन्छ त्यसरी चाहिँ गर्ने भए हुनाले हामी त जिउका त्यौँ भयौँ। अहिले देश चाहिँ विदेशहरू चाहिँ चन्द्रमामा बस्ती प्रसादले मङ्गल ग्रहमा के छ खोज अनुसन्धान गरिरहेका, हामी चाहिँ एउटा उन्नत के अरे हाम्रो एउटा लोकल स्थानीय बिउ बिजनलाई आधुनिक प्रविधिबाट चाहिँ उन्नत बनाउन सकिरहेका छैनौँ, होइन अब त्यो अवस्था छ नि त, हाम्रा बिउ बिजनहरू लोप भइसकेका छन्, जडीबुटीहरू ह्रास हुँदैछन्, होइन धेरै कुराहरूमा चाहिँ समस्या भइरहेका, तर पनि उहाँहरू चाहिँ अग्रगमन र प्रतिगमनका कुरा गरिराख्नु भएको छ। त्यस कारणले मैले चाहिँ राजनीतिमा प्रत्यक्ष अहिले दाङ क्षेत्र नम्बर 2 मौलिक ज्वरो किलो पार्टी भन्ने जो अब यसको नाम चाहिँ अलि उभा हुनाले सायद सुन्नुभएको थिएन होला धेरैले, र मेरो चुनाव चिन्ह कम्प्युटर पनि हो, र त्यस कारणले मैले चाहिँ प्रत्यक्ष उम्मेदवारी दिएको छु। यो उम्मेदवारी कसैको विरुद्ध अथवा कुनै उसको कुनै व्यक्ति विशेष या कुनै उसको विरुद्धमा भन्दा पनि यो देशलाई कसरी समृद्ध बनाउने, हाम्रो देशलाई कसरी आत्मनिर्भर बनाउने, हाम्रा आम किसानहरूका समस्याहरू चाहिँ कसरी समाधान गर्ने भन्ने हो। यदि उहाँहरूले गरिदिनुहुन्थ्यो भने हामीलाई चाहिँ यो रहर थिएन, हामीलाई कुनै फुर्सद पनि थिएन, होइन हामी आउनुपर्ने जरुरी पनि थिएन। त्यसो भने उहाँहरूले नगरिसकेपछि यो चाहिँ हाम्रो बाध्यता हो, र आम जनसमुदायहरूले आम आमबुवाहरूले र किसानहरूले बुझिदिनुहुनेछ, र हामी किनभने किसानको नेतृत्व गर्नुको लागि पनि आवश्यकता देखियो, र समस्याहरू समाधान गरेपछि हामी आफैले समस्या समाधान गर्न अवसर हुनुपर्ने भावनाले मैले चाहिँ अहिले प्रत्यक्ष उम्मेदवारी दिएको छु दाङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा प्रत्यक्षबाट। मेरो चाहिँ चुनाव चिन्ह कम्प्युटर हो, र देशैभरि चाहिँ हाम्रो समानुपातिक चुनाव चिन्ह कम्प्युटर पनि छ, र यहाँहरूले पक्कै पनि एउटा किसानको छोरा एउटा गरी किसान गरिराख्या एउटा बाध्यतावश चुनावमा आया एउटा युवालाई यहाँहरूले सम्झिनुहुनेछ, साथ दिनुहुनेछ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु, र पक्कै पनि म भोलि गएर सबैलाई म चाहिँ नेता हुनलाई त्यहाँ चाहिँ मालिक हुनलाई या कुनै शासक हुनलाई चुनावमा उठे होइन, म चाहिँ तपाईँ हामी सबै मिलेर हातेमालो गर्दै कसरी देशलाई समृद्ध बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी आत्मनिर्भर गर्न बनाउन सकिन्छ, कसरी खोज अनुसन्धान गर्न सकिन्छ, हातेमालो गरेर अगाडि बढ्नेछु, र यो मेरो एउटा वचनबद्धता पनि हो, र यहाँहरू सबैको साथ सहयोगको आवश्यकता छ, र यति बेला पक्कै पनि हेर्नुहुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ, र म विश्वस्त पनि छु। यहाँको यो राजनीतिक प्रवेश र उम्मेदवार दिएको कुरालाई पनि थोरै जोड्न चाहे मैले, ठिक छ, यहाँले बताउनु भयो प्रश्नसँग, र हामीले यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ, यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, र हामीलाई यति बेला यहाँहरूले सामाजिक सञ्जालबाट समेत एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामी छोटो विश्राममा जाने पालो हुँदैछ, विश्रामभन्दा पछाडि खण्डमा हाम्रा अन्य विषयवस्तु रहनेछन्, हामीसँगै रहनु होला। तपाईँहरूको सेवामा निरन्तर ओपेरा सटिङ सुटिङ एन्ड टेलर्स, कलेज होस् या अफिस, विवाह होस् या व्रतबन्ध, बालबालिका युवा वा वृद्ध सबैका लागि स्वदेशी तथा विदेशी ब्रान्डका कपडा र आकर्षक डिजाइन सहितको सटिङ सुटिङ सेवा एकै ठाउँमा, उच्च स्तरीय इटालियन र अन्य विदेशी ब्रान्डका कपडा तथा गुणस्तरीय सिलाई, आकर्षक व्यक्तित्व र भिन्न पहिचानका लागि गुणस्तरीय सटिङ सुटिङ टेलर्स, आधुनिक डिजाइनका ड्रेस तथा उत्कृष्ट सटिङ सुटिङका लागि चिर परिचित नाम ओपेरा सटिङ सुटिङ एन्ड टेलर्स, गङ्गोक चोक काठमाडौँ, सम्पर्क नम्बर 01498135। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ, यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि यहाँहरूले हेर्दै हुनुहुन्छ, र हामी सामाजिक सञ्जालबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। आज हामीसँग रामचन्द्र खड्का हुनुहुन्छ, उहाँको अनुभवलाई सार्दैछौँ। उहाँ चाहिँ व्यावसायिक रूपमा कागती उत्पादकको रूपमा परिचय गराउनु भएको छ। दाङ जिल्लामा चाहिँ ठुलो बृहत्तर क्षेत्रफलमा चाहिँ उहाँले कागती खेती गर्दै आफू पनि उद्यमी बन्दै अन्यहरूलाई पनि प्रेरित गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयमा रहेर छलफल गरेका छौँ, अर्थात् कागती खेती भन्ने बित्तिकै हामीले अमिलो रसभित्रको गुलियो यथार्थलाई चाहिँ सम्भावनाको हिसाबले समृद्धसँग जोड्ने प्रयासमा हामी छलफलमा केन्द्रित पनि भएका छौँ। पुनः स्वागत छ यहाँलाई। यहाँले केही कुरा गर्नुभयो, अलिकति आक्रोश, अलिकति भावनात्मक, अलिकति बाध्यतावश र अलिकति
निनाउरो हिसाबले पनि कुराकानी गर्नुभयो. यो ठ्याक्कै यहाँको फेसले चाहिँ अलिकति सबै कुरा बताउन खोजिराखेको छ, सबै कुरा बोलिराखेको छ. आजको यो युवाको फेस यही नै हो. यो चाहिँ हामीलाई चाहिँ समस्या हामी सबैले बुझिरहेका छौँ र आम सुन्ने महानुभावहरू, दिदी बहिनी, दाजुभाइ र आम किसान युवा साथीहरू सबैले बुझिराख्नु भएको छ. हामीसँग क्षमता छ, हामीसँग चाहना छ र हामीसँग सिप कुनै पनि चिजको अभाव छैन. मात्रै समस्या के हो त राजनीतिक र नेतृत्वहरूको र राज्य सत्ताको. यहाँ चाहिँ जनताले गर्न चाहँदा चाहँदै पनि, युवाहरूले गर्न चाहँदा चाहँदै पनि राज्यले व्यवस्थापन गर्न सकिराखेको छैन, राज्यले नीतिहरू बनाउन सकिराखेको छैन, कार्यान्वयन गर्न सकिराखेको छैन. मात्रै यहाँ चाहिँ हाम्रो नेताहरूले चाहिँ भन्ने कुरा नै एउटा के छ त भन्दाखेरि अग्रगमन र प्रतिगमन. अहिले जस्तै मानव चुनावमा अब आम सायद कता कता हुन्छ आफ्ना सम्पर्क केन्द्रहरू खोलिसक्नुभयो. उहाँहरूले चाहिँ हिजो किसानहरू समस्यामा पर्दा लकडाउन हुँदा होइन किसानका उत्पादित चिजहरू कुहिराख्दा ती सम्पर्क केन्द्रहरू, ती ढुवानीका साधनहरू किन चाहिँ दिन सक्नु भएन त? उहाँहरूको सोच के हो, उद्देश्य के हो, लक्ष्य के हो, प्राप्त गर्न के चाहनुहुन्छ उहाँहरूले भन्ने कुरा. आज हामी जस्ता युवाहरू केही गर्छौँ भनेर लागिराखेका युवाहरू चाहिँ बाध्यतावश राजनीतिमा आउनु पर्दैछ. हिजो चाहिँ सायद मलाई अहिले हिजो म चाहिँ अब जनयुद्धमा प्रत्यक्ष सामेल भए एउटा सदस्य भए पनि म चाहिँ अब त्यति धेरै उमेर परिपक्व भएर त भएन नि त. हिजो हामी अब 42-43 सालले जन्मिया मान्छे 52 जनयुद्ध भयो, 8-9 कक्षामा पढ्दाखेरि जस्तै रुकुमको खारामा 56 सालमा खारा घटना हत्याकाण्ड भयो. त्यसपछि चाहिँ हामी बाध्य भएर लाग्यो एउटा राज्य हो. अब त्यस कारणले राज्यबाट पनि दमन भयो. अब माओवादी जो विद्रोही शक्ति थियो उसले पनि अब तपाईँको क्रान्ति गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेर आम मान्छेहरूको एउटा 17,000 भन्दा बढी मान्छेहरूको बलिदान छ, त्याग लाखौँ जनताहरूको त्याग तपस्या छ. होइन कुन चाहिँ मान्छे हिजो चाहिँ एउटा परिवर्तनको लागि तयार थिएन त? वास्तवमा आमूल परिवर्तन गर्ने भनेर गरे. अहिले हिजोका काङ्ग्रेसहरूले पनि त्यही भने, होइन हिजोका एमालेहरूले पनि त्यही भने, अहिले अन्य कुनै पनि राजनीति गर्ने भने के हो त जनताका समस्यालाई समाधान गर्छ भनेर गरियो. तर भयो क्या त भन्दाखेरि उहाँहरूको आफ्नो जीवन चाहिँ परिवर्तन भयो. जस्तै कम्युनिस्टहरूले प्राय लगाउने नारा भने जोत्नेको खेत पोत्नेको घर भने जस्तै, मैले मेरो अहिले चाहिँ मेरो दृष्टिकोणबाट मेरो एउटा वर्माले के भन्छ त भन्दाखेरि वास्तवमा हिजोका ती नारा लगाउनेहरूलाई, ती कुराहरू गरेर जनतालाई भ्रमित पार्नेहरूले अहिले चाहिँ महल र सायद भुइँमा टेक्दा उहाँहरूको जुत्तामा छारो लाग्छ होला, धुइरो लाग्छ होला. तर काठमाडौँकै हेरौँ न, हामी बाहिर यो टेलिभिजन रुमबाट बाहिर निस्क्यौँ त के यहाँ चाहिँ बस्न लायक ठाउँ छ त? के हिँड्न लायक छ? यात्रुहरू चाहिँ हिँड्न यताउता गर्न लायक ठाउँ छ त? कति धो धुला छ होइन? त्यसलाई व्यवस्थापन के हो राजनीति गर्नु? बरु उहाँहरूले सक्नुहुन्न भने भन्नु पऱ्यो नि त, विश्राम गर्छौँ हामी. अब जस्तै प्रचण्ड गोर्खामा गएर रुनुहुन्छ होइन, केपी ओली चाहिँ अर्को ठाउँमा गएर पनि, उहाँहरूले सक्नुहुन्न भने कमसेकम आशीर्वाद दिएर, युवाहरूलाई चाहिँ आशीर्वाद दिएर तपाईँहरू चाहिँ गर्नुहोस् है, हामीले चाहिँ गर्न सकेनौँ, त्यस कारणले तपाईँहरूले गर्नुहोस् भन्ने ठाउँमा अझै पनि ती टाँसिरहने र अझै पनि हामीलाई भ्रममा राखिराख्ने हो भने हामी चाहिँ बाध्य भएर तपाईँको किसानहरू सधैँ चाहिँ तपाईँको यसरी दमित भएर, शोषित भएर, प्रताडित भएर चाहिँ बसिरहनुपर्छ भन्ने त छैन नि त. त्यस कारणले अबको युवाहरू, अबको किसानहरू सबै चाहिँ जागरुक भइसकेका छ र सबैले भोगिसकेका छ. त्यस कारणले यसको विद्रोहको रूप हुनसक्छ. सायद उहाँहरूले हिजै उहाँहरूले सिकाएका कुराहरू चाहिँ लागु हुनसक्छन्. उहाँहरूका ठुल्ठुला घरहरू फेरि अब अहिले चाहिँ पक्की घरहरू, सिसाका महलहरू होलान्, ती घर भए पनि घर पोत्नेको भनेर गाईको यो लोकल गाईको गोबर ल्याएर त्यो अलिकति रेडिएसनहरूलाई पनि कन्ट्रोल गर्छ. त्यसरी चाहिँ लिपेर किसानहरूले कब्जा गर्न सक्छन् है, ती सम्पत्तिहरू राष्ट्रियकरण गर्न सक्छन् र उहाँहरू चाहिँ होसियार हुन जरुरी छ, किसानहरूका समस्याहरू बुझ्न जरुरी छ. हामी गरिराखेका मान्छेहरू चाहिँ निरुत्साहित बनाएर उहाँका चाहिँ भाषणका केही टुक्का, उखानका टुक्का अथवा केही चाहिँ नाराहरू होइन ती सुनेर चाहिँ अब किसानहरू, युवाहरू, जनताहरू अल्मलिनेवाला छैनन्। पक्कै पनि अहिलेको समाज जागरुक भइसकेका छ. नेपाली युवाहरू चाहिँ विश्व बजारमा विभिन्न सरमै बेच्नु भए पनि विश्व बजारमा गएर त्यहाँका शासन सत्ताहरूको अनुभव लिइसक्नु भएको छ. मैले पनि धेरै देशहरूमा गएर लिइसकेका छु. त्यस कारणले मैले ती व्यवस्था, ती सबै चिजहरूले लिए हुनाले हाम्रो त व्यवस्था नै परिवर्तन भयो. त्यस कारणले अब चाहिँ नेपालमा पक्कै पनि केही गर्न सकिन्छ, राम्रो हुन्छ भन्ने बहानाले गरिराखेका थिए. तर पनि हामीलाई चाहिँ गर्न दिइराखेन. राज्यले जुन प्रकारले नीति निर्माणहरू गर्नु पर्थ्यो, किसानका उत्पादनहरू, किसानका समस्याहरू समाधान गर्नु पर्थ्यो, त्यो नभावनाले त्यसको विकल्प के, त्यसको विकल्प होइन त्यसलाई चाहिँ समाप्त गर्नकै लागि हामी चाहिँ अगाडि बढ्दैछौँ. किनभने अब चाहिँ अब हामी धेरै प्रतीक्षा गर्न सक्ने अवस्थामा छैनौँ. किनभने हामी या त अन्तिमतिर जस्तै अहिले दैनिक युवाहरू मरिराखेका नि, हिजो एउटा घोषित युद्ध कुनै बेला क्रान्तिका नाम दिएर, कति बेला आन्दोलनका नाम लिएर मान्छेहरू मार्नुभयो होइन, मराउनु भयो. नेपालकै जस्तै अब पुलिस आर्मीहरू, हाम्रो साथीहरू, ऊ चाहिँ हाम्रो भाइ भतिजाहरू होइन, उहाँहरूसँग हाम्रो ऊ होइन नि त, उहाँहरूलाई चाहिँ आपसमा युवा उही आमा बाबु भाइ भतिजाहरूसँग लडाएर मार्नुभयो होइन, उहाँहरूको डिजाइन हो नि त त्यो त. अब त्यसरी अल्मलिन र त्यसरी लड्नेवाला नेपाली जनताहरू, नेपाली किसानहरू छैनन्. अब भने नेताहरूलाई चाहिँ टार्गेट गरेर होइन, हाम्रो दुश्मन भनेकै उहाँहरू रहेछ नि त. किनभने गर्न पनि नसक्ने होइन,
अब भागभन्डा मिल्यो भने सबै चाहिँ राम्रो, हामी चाहिँ सबै एकदम अग्रगमनकारी, एकदम नेपाललाई चाहिँ स्वर्गै बनाइदिउँ तत्कालै भन्ने होइन। अब यदि भागभन्डा मिलेन भने फलानाले प्रतिगमन गर्यो भन्ने प्रकारका कुराहरू गरेर जनताहरूलाई अल्मल्याइरहने र हाम्रो चाहिँ खुन पसिना बेच्न बाध्य बनाउने होइन, विदेशमा चाहिँ गएर दैनिक लासहरू आइराखेका छन् एउटा त्यो अवस्थामा लैजाने भने अब उहाँहरू हो नि त। त्यस कारणले पक्कै पनि अब आम जनसन्दार सचेत भइसक्नु भएको छ, आम किसानहरूले हरेक समस्याहरू भइसक्नु भएको छ, उहाँले चाहिँ सम्झौता गर्नुहुन्छ किसानका समस्याहरू होइन। कतिपय अवस्थामा उक किसानहरूले भुक्तानी पाइराखेको अवस्था छैन, कतिपय उत्पादनहरू सरिराखेको छ होइन। ती यावत समस्या हुँदाहुँदै थाहा पाउँदा पाउँदै पनि उहाँहरूलाई चाहिँ के अरे दसैँ भत्ता अथवा कुनै अरू कुनै विदेशी भ्रमण भत्ताहरू चाहिँ छिटो छिटो निर्णय गरेर चाहिँ लागु गर्नुहुन्छ, तर ती किसानका ढुवानीका साधनहरू किन्न उहाँहरूलाई हतारो छैन, किनभने ती सडेर गइरहन्, त्यो किन्दा त देश बलियो हुन्छ, जनताहरू बलिया हुन्छन्, उहाँहरूलाई त त्यो चाहिएर हुन्छ नि त। देशलाई कसरी धराशायो भने उहाँहरू त एउटा खासमा विदेशी एउटा उसको चाहिँ एजेन्ट जस्तो भयो नि त, कमिसन खाने केही पर्सेन्ट कमिसन खाने र अनि हाम्रो सम्पूर्ण राष्ट्रिय उत्पादनलाई चाहिँ डामाडोल बनाएर विदेशी चाहिँ उत्पादनहरू आयात गरेर त्यहीबाट कमिसन खाएर नेपालीहरूलाई चाहिँ गुमराहमा राख्ने होइन, शासन सत्ता हडप्ने होइन, त्यस्तो प्रवृत्ति देखियो नि त। त्यो चाहिँ हामीलाई मान्ने छैन, स्वीकार्य छैन। त्यसो भावनाले नै मैले चाहिँ मौलिक जरोकिलो भन्ने पार्टीबाट होइन कम्प्युटर चुनाव चिन्ह लिएर दाङ क्षेत्र नम्बर दुईबाट प्रत्यक्ष उम्मेदवारी दिइराखेको छु। जस्तै त्यहीँ पनि हाम्रो आदरणीय व्यक्तिहरू उठ्नु भएको छ, म उहाँहरूसँग प्रतिस्पर्धी होइन, उहाँहरूको लागि एउटा बच्चा बच्ची उहाँको शिष्य हो हामी वास्तवमा होइन। तर पनि के हो त भन्दाखेरि उहाँहरू हामी एउटा साधारण हाम्रो गाउँले परिवेश अथवा गाउँ सहर जहाँ भए पनि यदि हाम्रो बुवाहरूले घर परिवार सम्हाल्न सक्नुभएन भने हामी अगाडि बढ्छौँ नि होइन, छोराहरू अगाडि बढ्ने चलन हुन्छ नि त, त्यो एउटा सामाजिक ऊ नै हो होइन। त्यस कारणले म पनि त्यसरी नै बढिया, उहाँहरूले गर्नु भएन पटक पटक सांसद मन्त्री मुख्यमन्त्री होइन नभएको टाइम छ त, यी पार्टीहरूबाट त कोही न कोही त भएको छ नि, गफै छ गफै छ, त्योभन्दा अरू केही छ त होइन। समस्याहरू चाहिँ समस्या झन् थपिँदै गइराखेको छ, झन् विकराल हुँदैछ। अहिले जस्तै किसानहरूले लोन पाइराखेको छैन होइन, व्यापारीहरूको त्यस्तै अवस्था छ। अब तपाईँको विदेशी गाडीहरू किन्नलाई चाहिँ 10 वर्ष 15 वर्ष 10% चाहिँ त्यहाँ उ गर्ने हो भने दिइहाल्छ होइन, घर बनाउने हो भने तपाईँको घरले इन्कम दिन्छ त दिन्न नि त, 30 वर्षको लागि 40 वर्षको लागि भएन, बैङ्कहरूले विज्ञापन गरिरहन्। तर राष्ट्रिय उत्पादनहरू राष्ट्रिय उद्योगहरू खोल्नको लागि किन चाहिँ त्यस्ता योजनाहरू बनाइन्न त होइन। जस्तै अहिले अर्थमन्त्री माओवादी केन्द्रको जनार्दन शर्मा हुनुहुन्छ, अब त्यही गभर्नर चाहिँ सायद अब एमालेको भन्ने ऊ छ याम अधिकारी होइन, अब उहाँहरू कम्युनिस्ट हो नि त, समाजवाद साम्यवाद के भन्ने मान्छेहरू अहिले चाहिँ कतातिर ध्यान दिइराख्नु भएर त्यसरी चाहिँ आउँछ होइन। उहाँहरू भने के कुन चाहिँ बाद हो त त्यो होइन, कमिसन खाने एउटा दलालवाद हो कि होइन, के चाहिँ हो भन्ने कुराहरू बुझ्नु पर्दैन। उहाँहरूले जनताहरूलाई भ्रममा पारेर चाहिँ जनताका छोराछोरीहरू हिजो त्यसरी मर्या छन् होइन, आर्मी पुलिसहरू मर्या छन् माओवादीबाट, त्यसरी सेनामा भएर साथीहरू कति घाइते अपाङ्ग छन्, सेनाको साथीहरू त्यस्तै छ, पुलिसहरूको साथीहरू त्यस्तै छ, त्यो साथी अहिले त बुझ्नु भयो नि त सबैले। अब त्यस कारणले एक अर्का जनताका छोराछोरी आपसमा लड्ने र शत्रुता राख्ने होइन, यी नेताहरूलाई चाहिँ नैतिक रूपमा हामी वास्तवमा कसैको खुन बगाउन चाहन्नु, हामी हिंसा र आन्दोलन विभिन्न क्रान्ति यी भ्रमबाट हामी मुक्त भएर शान्ति पूर्ण तरिकाले शान्ति स्थापना गरेर देशलाई समृद्धितिर लैजानुको लागि नै मैले चाहिँ चुनाव लड्न अगाडि बढेँ। त्यस कारणले यहाँहरूले साथ दिनुहुनेछ र पक्कै पनि हामी सबैले हातमालो गरेर एक अर्काले सपोर्ट गरेर हातमा हात काँधमा काँध मिलाएर देशलाई समृद्ध बनाउन उत्पादन गर्न आत्मनिर्भर बनाउन लागि पर्नेछौँ लाग्नुपर्छ भन्ने चाहिँ म यहाँहरूलाई सबैलाई अनुरोध गर्दछु। निकै महत्त्वपूर्ण विषय यहाँले आजको यथार्थलाई जस्ताको तस्तै साट्ने प्रयास पनि गर्नुभयो, अलिकति आक्रोश पनि बोक्नुभयो युवाहरूको आजको मनस्थिति कस्तो छ भन्ने खालको, र युवाहरूले चाहेको खण्डमा चाहिँ ठुला ठुला उथलपुथल गराउन सक्छन्, राजनीतिक नेतृत्वलाई पनि उथलपुथल पार्न सक्छन् भन्ने खालको सन्देश शब्द यहाँको आफैमा पनि गाउनु छ, किनकि यो यथार्थ पनि हो, एकतामा ठुलो बल हुन्छ, युवाहरू साँच्चीकै जागे भने चाहिँ भोलि कसैको खैरियत छैन भन्ने खालको सन्देश। अब अलिकति मैले उद्यमकै कुराकानी गर्न चाहन्छु, कागतीको नेपालमा सम्भावना देखेरै सुरुवात गर्नुभयो र कागती खेतीलाई अलिकति बढी यहाँ रिसर्च पनि गर्नु भएको छ नजिकबाट उत्पादनको हिसाबले र अहिले सम्भावनाको हिसाबले कसरी आकलन गर्नुहुन्छ यहाँले? एउटा कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले उत्पादन गर्ने चिजहरू एउटा सबभन्दा पहिले हामीले नेपाल कस्तो ठाउँमा छ, नेपाल कस्तो देश हो भन्ने कुराहरू बुझ्नु पऱ्यो। नेपाल भने उहाँहरूले हाम्रो राजनेताहरूले भने जस्तो त्यो सबै एकदम एकैछिनमा कायापलट हुने र ती ठुल्ठुला इन्डस्ट्रीले उहरू चाहिँ बनाउने भन्दा पनि जलविद्युत धार्मिक पर्यटन र कृषि उत्पादन जडीबुटीहरू विश्वलाई नै पाल्न सक्ने जडीबुटी छ नि त हामीसँग होइन। एलोपेथिक चिजहरू खाएर एउटा खायो भने अर्को साइड इफेक्ट गर्छ, अर्को आज विश्व आक्रान्त छ नि त होइन होइन। त्यसो कारणले हामीले चाहिँ ती
के चाहिँ उत्पादन गर्दा हाम्रो चाहिँ देश अगाडि बढ्नु छ, वास्तवमा विश्वलाई के चाहिराखेको छ भन्ने हो उनी. अहिले चाहिँ हामीले नयाँ नयाँ त्यो खाद्य प्रडक्टहरू उत्पादन प्रशोधन गर्न लागेर होला त, पक्कै पनि त्यसमा त अमेरिका अगाडि छ, बेलायत अगाडि छ, होइन रुस अगाडि होला, चिन अगाडि होला. तर हामीसँग त नेचुरल एउटा गिफ्ट छ नि त, गड गिफ्टेड भनौँ, नेचुरल गिफ्टेड चिजहरू छन् नि त. ती चिजहरूलाई व्यवस्थित गरेर व्यावसायिक रूपमा उत्पादन गरेर, जस्तै जडीबुटीहरू उत्पादन गरेर, कागती पनि एउटा फलफुल मात्रै नभएर वास्तवमा एउटा जडीबुटी हो, होइन. त्यस कारणले ती मैले कागती नै रोज्न कारण त्यो हो. र अहिले मान्छेहरू विभिन्न कारणले तनावमा हुन्छ, डिप्रेसनमा हुन्छ, होइन पूर्ण रूपमा एउटा उचाइ हुँदैन. त्यसैले कागतीहरूको कुनै मार्केटको लागि कुनै समस्या छैन, बरु उत्पादनको लागि समस्या छ. उत्पादन पुग्दैन अहिले विश्वमा. तपाईँको विभिन्न कोरोनाहरू भयो, यो कोरोनाले गर्दा पनि अझ बढी बढायो नि त कागतीको माग. के चिज रहेछ भन्ने त अहिले धेरै थाहा भयो नि त. जस्तै मान्छेहरू किडनीहरूमा समस्या छ, ब्लडहरूमा समस्या छ, होइन हर्टहरूमा समस्या छ. यो चाहिँ आयुर्वेदिक एउटा औषधि पनि हो कागती. त्यस कारणले यसको मार्केटिङको सम्भावना धेरै भावनाले, अझ धेरै आवश्यकता पर्ने भावनाले चाहिँ यो कागती खेती गर्नुपर्छ भन्ने लागेर नै मैले गरिहाल. यसमा धेरै सम्भावना छ, यसलाई यो खेर पनि जाने छैन. त्यस कारणले यसलाई धेरै तरिकाले प्रशोधन गर्न सकिन्छ. रसहरूबाट तपाईँको कागतीको रस अथवा अदुवाको रसहरू मिलाएर हामीले चाहिँ क्यान्डीहरू बनाउन सक्यौँ भने त्यसले चाहिँ हामीलाई जुखामहरू, जो यो रुगाको यो नर्मल कुराहरू हुन्छ नि, अब त्यो चाहिँ एकदम रिकभर गर्छ, राम्रो गर्छ, होइन. अब धेरै सम्भावना छ, अचारहरू बनाउन सकिन्छ. अब रस नै त्यतिकै, अब गर्मीमा तपाईँको बोटलेट गरेर चिसो पानीसँग रस मिसाएर खायो भने कति छिटो एउटा रिफ्रेस हुन्छ मान्छे, होइन. त्यो धेरै सम्भावना र धेरै स्वास्थ्यको लागि धेरै फाइदाजनक भावनाले पनि मैले कागती रोज्याएँ. र फेरि मैले कागती मात्रै गर्नुपर्छ भन्ने होइन, धेरै चिजहरू छन्, अन्य फलफुलहरू छन् नेपालमा भने जडीबुटी, फलफुल, कृषि पर्यटन, धार्मिक पर्यटन, होइन, जलस्रोतको उपयोग गरेर. जस्तै अहिले भ्यू टावर बनाउने पैसाहरूले उहाँहरूले चाहिँ डाँडा डाँडामा लिफ्ट सिँचाइ गरेर पानी पुर्याइदियो भने किसानहरूले, हामी नेपालीहरू भोकै मर्दैन. हेर्नुहोस् हामीलाई प्रकृतिले नै अझै 4-5 वर्ष पाल्न सक्छ, होइन. हामीसँग नेपाली, नेपाल धरती आमाले हामीलाई 4-5 वर्ष पाल्न सक्ने सामर्थ्य छ. हामीलाई विश्वले पुरै बन्द गरिदियोस्, केही नदियोस्, त हामी झन् आत्मनिर्भर हुन्छौँ, झन् सक्षम हुन्छौँ. त्यसैले नेतृत्व चाहिँ सही भएन, नेतृत्व सही गरेन. जस्तै अहिले मानिस हर्क सामपाङले खोलामा फुलहरू फुलाइराख्नु भएको छ, शरम गर्नुहुन्छ, कुरा गरे धेरै दर्शनका कुरा गरेर हामी चाहिँ साम्यवाद कहाँ चाहिँ ल्याउँछौँ भनेर गफ गरिराख्नु भएको छैन नि त. काम गर्ने हुन्छ, जनताले सपोर्ट गर्दो रहेछ नि त, देख्छ नि त. र त्यही इतिहास म चाहिँ मेरो म जस्तै दाङ बस्ने ठाउँमा, जस्तै हिजो हाम्रो योगी नरेन्द्रनाथले इन्डियाले त्यत्रो अफर दिँदा दिँदै पनि बाबागन्जमा चाहिँ यसरी खोल्नुहोस्, हामी चाहिँ तपाईँलाई धेरै फेसिलिटी दिन्छौँ, धेरै गर्छौँ भन्दा भन्दै पनि दाङमा आएर संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो, होइन. त्यो गर्दाखेरि त्यहाँका आदरणीय आमा बुवाहरूले, त्यहाँका स्थानीय जनसमुदायहरूले जग्गा जमिन चाहिँ हजारौँ बिघा जमिन दिनुभएको छ नि त दानको रूपमा. किनभने हाम्रो समाज भनेको दान गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ, राम्रो हुनुपर्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा ध्यान दिनुहुन्थ्यो नि त. हिजो हजारौँ पिपलहरू थिए, होइन, हजारौँ खाली स्थानहरू थिए बस्ने, खेल्ने, होइन, रिफ्रेस हुनुको लागि, अलिकति गाउँ समाजहरू बसेर काम गर्नुको लागि. तर अहिलेको यी सत्ताधारीहरूले र यी नेताहरूले के गरे त त्यसलाई चाहिँ आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने, कमिसन खाने र त्यसलाई दिगो रूपमा विकास गर्ने भन्दा पनि त्यसलाई कसरी धराशायी बनाउने भन्ने, होइन, अथवा मतलब नगरिदिने. तर चुनाव आउँदाखेरि चाहिँ ठुल्ठुला कुराहरू गरिदिने, यो बनायौँ, त्यो बनायौँ, यसरी चाहिँ बनायौँ. वास्तवमा हाम्रा असल राजनेताहरू हुन्थ्यो भने अहिले त्यो विश्वको एउटा केन्द्रबिन्दु हुन्थ्यो. योगी नरेन्द्रनाथ जस्तो राष्ट्रगुरुले स्थापना गरे, त्यहाँका आदरणीय आमा बुवा, होइन, जनसमुदायहरूको एउटा त्याग, तपस्या र लगनले हिजो नै त्यत्रो एउटा संरचना, त्यो एउटा सोच राखेका संस्था अहिले चाहिँ कसरी धराशायी भइराखेको छ भन्ने कुरा. त्यसमा त्यस्ता त्यस्ता समाजहरू हाम्रो हिजो नै थियो कि. अहिले जस्तै हामीले त अहिले यी अपराधी अथवा अपराधिक मानसिकता भए नेताहरू भएर पो हर्क साम्पाङ चाहिँ वास्तवमै प्रत्यक्ष भगवानै आज जस्तो मान्ने लागिराख्या. तर हिजोको हाम्रो इतिहास हेर्दै जाने हो भने हाम्रा बाउहरू चाहिँ बिग्रिया जस्तो लाग्छ मलाई, है. किनभने यो काका बाबु बाउकै उमेरका हुन् हाम्रो आदरणीय केपी ओली, प्रचण्ड, शेरबहादुर देवाहरू. अब हाम्रो त्यस कारणले त्यो हाम्रो बाउ काकाहरूको पुस्ता चाहिँ त्यो अलिकति रिजेक्ट गर्ने खालको यो काम लाग्ने पुस्ता चाहिँ रहन्छ. यो चाहिँ वास्तवमा एउटा स्वाभिमान, आत्मसम्मान र राष्ट्रप्रेम भएको पुस्ता रहन्छ यो, होइन. योभन्दा अगाडिको पुस्ताको हामीले हेऱ्यौँ भने हामी त गर्वले विश्वभरि एउटा छाती चौडा गरेर हिँड्न सक्छौँ नि त, होइन. त्यस्तो खालको एउटा समाजमा अब चाहिँ हाम्रो नाति पुस्ताले चाहिँ पक्कै पनि परिवर्तन गर्नुपर्छ र युवाहरू सजग हुनुपर्छ, एकजुट हुनुपर्छ. यहाँ वाद विवादको पहाड लागेर धेरै चाहिँ गरेर हुँदैन. यदि दर्शन सिद्धान्तकै आवश्यकता छ भने सरिदेता दर्शनहरू छन् हामीसँग, मौलिक सिद्धान्तहरू छन्। हामीले हाम्रै अब त्यो पार्टीको नाम सायद ज्वरो किलो भनेर यहाँले पनि बुझ्न, ज्वरो भने त्यसको उत्पत्ति कहाँ हो त, होइन. जस्तै माओवादको उत्पत्ति कहाँ भयो, होइन,
यो समाजवादको उत्पत्ति कहाँ छ, यसको व्याख्या विश्लेषण के हो भन्ने कुराहरू भए जस्तै होइन, हाम्रो चाहिँ ज्वरो मौलिक ज्वरो किलो भन्ना कारण के हो त भन्दाखेरि मौलिक भने ज्वरो भने चाहिँ उत्पत्ति कहाँ हो यसको, नेपालमै हो, वेद हो, के अरे मुन्दुम हो होइन, त्रिपिटकहरू जो छन् त्यहाँबाट चाहिँ हामीले लिए होइन, हाम्रो चाहिँ डक्टर युगद्रष्टा गुरु डक्टर निर्मलनी अधिकारीले चाहिँ त्यो प्रतिपादन गर्नुभएको छ होइन, सरिदाता दर्शन छ होइन, मौलिक कृषि नीति चाहिँ हामीले निर्माण गरेका छौँ होइन, त्यसो कारणले उहाँहरूबाट चाहिँ नहुने देखिसकेपछि विकल्पको रूपमा चाहिँ हामीले अगाडि बढ्यो, विकल्प भन्दा व्यवस्थापन गर्नुको लागि अगाडि बढ्यो, त्यसैले यहाँहरूले चाहिँ यो गफ मात्रै नसोचेर म चाहिँ सर्वश्रेष्ठ हुँ र मलाई चाहिँ सधैँ नेतृत्व मान्नुपर्छ भने मैले सक्दिनँ भने यहाँहरूले चाहिँ कि नेतृत्व गर्नुहोस् कि चाहिँ नेतृत्व स्वीकार्नुहोस् भन्ने चाहिँ मेरो यति बेलाको बाध्यता पनि हो, किनभने हामी चुप लागेर सधैँ बसिरहन सक्दैनौँ, अब यदि हामी बसिराख्यौँ भने दैनिक हामीले आफू मर्दा चाहिँ के गर्ने, आफू मरिसके त सिद्धो नि त, अहिले हाम्रो साथी हाम्रो छिमेकी हाम्रो गाउँघरको युवाहरू मर्दा पनि त हेर्नु पऱ्यो नि, अब दैनिक विदेशबाट दुई तिनवटा लास आइराख्या, उहाँहरू चाहिँ अझै फ्री भिसा र फ्री टिकटको कुराहरू गरिराख्नु भएको छ, त्यसरी देश समृद्ध हुन्छ त, त्यसरी देश चल्छ त होइन, त्यसो कारणले हामी चाहिँ एकजुट हौँ, अगाडि बढौँ, कमसेकम अहिले यति बेला मलाई सपोर्ट गर्नुहोस् होइन, सबैले हातेमालो गरेर कसरी चाहिँ नीति नियम बनाउने, कसरी काम गर्ने भन्ने कुरा छलफल गर्दै यदि नीति नियमकै कुरा गर्नु चाहिँ हामीसँग धेरै तयार पनि छ होइन, प्रत्यक्ष मलाई बुझ्न सक्नुहुन्छ होइन, त्यसो कारणले साथ दिनुहोस्, सपोर्ट गरौँ, एकजुट हौँ, अगाडि बढौँ, पक्कै पनि हामी चाहिँ सफल हुन्छौँ, यहाँहरूलाई चाहिँ अनुरोध छ। निकै महत्त्वपूर्ण विषय आफ्नो कुरा र अलिकति राजनीतिक तर्फ बाध्यताले जोडिएको विषय साथ दिनुभयो, हामी अन्तिम खण्डमा छौँ। अब यहाँले कागतीबाट समृद्ध देखेर अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभयो, आफै उत्पादन पनि गर्नुभयो, यहाँबाट धेरै प्रेरित हुनुभयो है? हो, एकदम धेरै साथीहरूले चाहिँ अहिले पनि अब यहाँ चाहिँ मबाट प्रेरित पनि धेरै हुनुभयो, धेरै जस्तै अब कतिपय माथेल्लो भेगको साथीहरू हुन्छ, हिउँहरू पर्ने अब त्यस्तो ठाउँको साथीहरूले पनि अब सर कागती खेती गर्ने भन्ने मेरो चाहिँ घर यहाँ हो, यसरी चाहिँ के गर्दा हुन्छ, म चाहिँ त्यसरी चाहिँ गर्नु अब नहुने ठाउँमा मैले चाहिँ त्यतिकै भनेर त्यसो गरेर चाहिँ दुई पैसाको आउला मलाई, तर उहाँ त असफल हुनुहुन्छ नि, भोलि उहाँ असफल हुनु भनेकै म असफल हुनु हो, किनभने हामी त सबै सफल भयौँ भने यहाँ चाहिँ हाम्रो अगाडिको पुस्ताहरू जो भनिसकेँ मैले, यहाँको चाहिँ धेरै मान्छेहरूको चिन्तन के छ त भन्दाखेरि मैले जस्तै तपाईँलाई चाहिँ धराशायी बनाएँ भने म सफल देखिनँ होइन, तपाईँलाई अलिकति ठग गरेर अलिकति दबाएर कम केही ऊ चाहिँ खाएर तपाईँलाई म चाहिँ समृद्ध हुने भन्ने छ नि चिन्तन, त्यो चाहिँ गलत चिन्तन हो। मैले चाहिँ जस्तै हामी चाहिँ कस्तो चिन्तनबाट जानुपर्छ, जिताएर चाहिँ जित्न सक्छौँ क्या, यो एउटा साधारण उदाहरण दिँदा जस्तै अर्जुन त स्वयं भगवान् हुनुहुन्थ्यो नि त, कृष्णलाई चाहिँ अगाडि सारेर के अरे कृष्णले चाहिँ अर्जुनलाई अगाडि सारेर अर्जुनलाई चाहिँ रथमा बसेर आफू सारा थिए भनेर युद्ध जित्नु भयो नि त महाभारत होइन, सत्यको एउटा युद्ध जितिया थियो नि त, त्यस्तै अहिले पनि हामी के हो नि त, कृष्ण त भगवान् नै हो नि, अर्जुनले के सारथी भएर उसले चाहिँ आफ्नो कुनै दास मानेको थिएन नि त, विशिष्ट मान्छेहरूले त आफू दास भएर पनि जस्तै विशिष्ट मान्छेहरूले त हामी चाहिँ छतमा जानु छ भने मैले चाहिँ काँधमा चढाएर पनि अर्को साथीलाई माथि बढाउनु पऱ्यो नि त, म माथि चाहिँ मलाई नै माथि चाहिँ पुर्याउनु पर्छ भन्ने हुन्न नि त, परिस्थिति अनुसार मैले मभन्दा तल रहेको साथीलाई पनि काँधमा चढाएर माथि पुर्याउनु सक्नु पऱ्यो नि त, त्यो नै हाम्रो सफलता हो। त्यसो कारणले एकले अर्कालाई गिराएर होच्याएर कुनै बदनाम गरेर अप्ठ्यारो पारेर भन्दा नि सबै मिलेर चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने चिन्तन चाहिँ हामीले डेभलप गर्यौँ भने पक्कै पनि देश छिटै समृद्ध हुन्छ, हामी समृद्ध हुन्छौँ, समाज राम्रो हुन्छ होइन। निकै पोजिटिभ कुरा अन्तिम खण्डमा, समय सकिसकेको छ, केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा सटिकमा? म चाहिँ भनिसकेँ मैले धेरै कुराहरू, यहाँहरूलाई फेरि पनि नमस्कार गर्दै म मौलिक ज्वरो किलो पार्टीबाट कम्प्युटर चुनाव चिन्ह लिएर दाङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा प्रत्यक्ष उम्मेदवार उठेको छु र यहाँहरूले प्रत्यक्षमा र साउनपातिकमा देशैभरिबाट कम्प्युटर चुनाव चिन्हमा छाप लगाएर एउटा किसानलाई एउटा युवालाई केही गर्छु भनेर अगाडि बढिरहेको युवालाई चाहिँ साथ सहयोग गर्नुहुनेछ भन्ने आत्मविश्वाससहित यहाँहरू सबैबाट बिदा हुन्छु, नमस्कार। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ, नमस्कार। हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषि उद्यमका कुरासँगै कृषि उद्यमीहरू पनि अब चाहिँ राजनीतिमा प्रवेश गर्दैछन् है, अथवा बाध्यता अथवा अबको आवश्यकता के हो, जे भए पनि हामीले छलफलमा केन्द्रित बनाएका थियौँ आजको विषयलाई। र कृषि उद्यम भन्दै गर्दा चाहिँ आज हामीले कागतीको नेपालमा अपार सम्भावना छ, भवसागर सम्भावना छ, र कागतीको रसभित्रको अमिलो यथार्थलाई चाहिँ अमिलो रसभित्रको गुलियो यथार्थलाई चाहिँ हामीले नजिकबाट साट्ने प्रयासमा पनि रहेका थियौँ, किनकि आज कागतीको पर्निर्भरता बढ्दैछ, कागतीको खपत देशमा निकै नै बढेको पाइन्छ र उपभोक्ताहरूले कागतीलाई अति नै मन पराएको र कागतीको खपत बढ्दै गरेको फेरिफेरिमा चाहिँ हाम्रो उत्पादन बढ्नुपर्छ भन्ने खालको मान्यता स्वरूप पनि कागती खेतीमा रम्दै गर्नुभएका रामचन्द्र खड्कालाई आज हामीले स्टुडियो निर्देश चाहिँ उहाँको अनुभवलाई जस्ताको तसै साट्ने प्रयास पनि गऱ्यौँ।
भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अनिलहरू छन् भने पक्कै पनि हामीसम्म आउन सक्नुहुन्छ। यहाँहरूले 01590982 अथवा यहाँहरूले सिधै 98510 97192 पनि टेलिफोन गरी यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू राख्न सक्नुहुन्छ। हामीले यहाँहरूका गुनासाहरूलाई सम्बन्धित ठाउँमा निशुल्क रूपमा तीव्र गतिमा पुर्याएर चाहिँ विज्ञ मार्फत र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापरेखाको माझबाट विदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन HD। नमस्कार।